गो हेर्नु त यो 2082 को तिहार आज 2082 साल कार्तिक 4 गते गोवर्धन पूजा, हिजो लक्ष्मी पूजा, आज गोवर्धन पूजा अनि भोलि भोलि के पूजा हो तपाईले भन्नु त हैन गाई त हैन हैन भोलि पनि पूजा पूजा के भोलि पूजा अनि पर्सि भाइटिका हजुर के मेरो समयमै हैन भोलि के पूजा होला हजुरहरु सुन्नु त एकछिन नआन्नु राई एउटा पूजा भोलि पनि पूजै हो पर्सि नि पूजै हो अर्गानिक गाउँको गाईको दुधसँग आज गोवर्धन पूजा एकदम गोवर्धन पूजा हिजो लक्ष्मी पूजा हेर्नु न हाम्रो है यस्तो अर्गानिक अर्ग्यानिक चामलको कालीकोटको अर्गानिक चामल रातो चामल वाह मार्सी धान हेर्नु न मार्सी धान गाईको दुधमा दुधमा फेरि अगाडि थालमा फेरि अर्ग्यानिक काँक्रा हेर्नु न है यतातिर हेर्नु न एकदम बवाल आइरहेछ भिडियो चाहिँ है फुलेको त हेर्नु गाइस लाइक के शेयर कमेन्ट गरिदिनु होला सबैले। अनि हजुरहरु कहाँबाट आउनुभएको मैले त स्वागत गर्छु हजुरलाई हजुरहरु परिचय पनि पाउनुपर्छ। नमस्कार नमस्कार हजुर अहिले हामी परिचय खाना खाइसकेर त अघि गर्नुपर्ने थियो अझ भोजन आउँदैछ म अब रेडी छु हजुरलाई के चाहियो भन्नु न। मार्सी धानले पुगेन भने पुग्यो हेर्नु न अर्गानिक गाउँको रोटी छँदैछ गाउँको यतातिर हेर्नु न अनि के हो यो बाबा मिठो मिठो मानेर त वा तपाईले त छिटो छिटो खानुभयो त म थपेर ल्याउँ बाहिरबाट पुग्यो पुग्यो हाम्रो हो त बाहिर भित्र नखाएकै पुग्यो नै बाहिरबाट घुमेर आउँछु भने हजुरको यता जान ओए बाबा यतातिर पनि तपाईँले खाइसक्नु भयो कति मिठो मिठो जुम्लाको मार्सी धान खिर छ हाम्रो आज त्यति राम्रो मिठो यतातिर धपेल्दै हुन्छ हजुर यति खाइदिनु न पर्वो खाइदिनु न गली खाइदिनु भन्ने मान्छे के रे खाइदिनु न खाइदिनु न पर्वो अगाउनु बोका लैजा भनेको जोको करे खाइजानु भनेको भोगो भन्छन्। अब खाइदिनु न त्यति भनिहाल्नु भयो अब बुढो बुवाले होइन।